साथीहरू, तपाईहरू अब व्यवसायको एउटा नयाँ विधामा प्रवेश गर्दै हुनुहुन्छ। सबैभन्दा पहिले त यहाँहरूलाई शुभकामना छ। यो मेरो न्याय सेवामा विगत करिब 40 वर्ष यसमा संलग्न रहेको कारणले यहाँहरूसँग केही विषयहरू, केही कुराहरू, केही आफ्ना अनुभवहरू राख्न गइरहेको छु। अलिकति भूमिकाको रूपमा यो कानुन व्यवसायको जन्म कसरी भयो, हाम्रो मुलुकमा कसरी भयो, बाहिर कसरी भयो, यसले कसरी आफ्नो आकारहरू लिँदै गयो भन्ने सन्दर्भमा छोटो यहाँहरूलाई केही कुराहरू राख्छु। लिस्वी कालदेखि केही त्योभन्दा अघिको हामीसँग कानुनी न्यायिक इतिहास त्यति प्रष्ट अद्यापि रहेको देखिँदैन। कानुन व्यवसायको व्यावसायिक रूपमै नभए पनि कसै न कसैले उसका तर्फबाट, पक्षहरूका तर्फबाट कुराहरू राखिदिने, समस्याहरू राखिदिने, त्यसका कानुनी आधारहरू राखिदिने, केही प्रचलनहरूको सानो अभ्यास चाहिँ कुनै न कुनै किसिमबाट रहेको थियो कि भन्ने आकलन गर्न सकिन्छ। लिस्वीकालको न्याय व्यवस्था सन्दर्भमा हेर्दाखेरि ग्राम पाञ्चालीको निर्णय उप चित्त नबुझेमा, पाञ्चालीले स्वयंले निर्णय दिन नसकेमा सिधै राजाको दरबारमा उजुर गर्न पाइन्थ्यो। त्यस्ता मुद्दाहरू प्रतिहार भन्ने एउटा त्यति बेला पद थियो। प्रतिहारले पहिले दर्ता गरेर अनि दरबारको इजलास अर्थात् परमासन भनिन्थ्यो, परमासनमा उसले बेहोरा जाहेर गर्नु पर्थ्यो। त्यो त्यसरी मुद्दा दर्ता भएको 1 महिनासम्म राम्रोसँग अध्ययन गरेर, धर्मशास्त्र त्यति बेलासम्म संहिताबद्ध कानुनको व्यवस्था थिएन, त्यसकारणले धर्मशास्त्रको आधारमा न्याय दिने गरिन्थ्यो। शाहकालमा आएर हेर्दा 1863 को रणबहादुर शाहको कानुनी बन्दोबस्त हेर्दा एकहोरो कुरा नसुन्नु, दोहोरो कुरा सुन्नु, अनि दोहोरो कुरा सुनेर जसले अपराध गरेको देखिन्छ त्यसलाई सजाय गर्नुपर्छ भन्ने खालको व्यवस्थापन, कानुनी बन्दोबस्त रहेको देखिन्छ। यो दुईटा उदाहरणले, मैले खालि यहाँ राख्न खोजेको के हो भने, दुईटा उदाहरणले कोही न कोही त्यसमा संलग्नता, जस्तो प्रतिहारमा भनेपछि प्रतिहारको संलग्नता, अनि एकहोरो कुरा नसुन्ने भनेपछि दोहोरो कुरा सुन्ने भनेपछि त्यो कुरालाई त्यहाँ राखिदिने खालको कुनै न कुनै व्यक्तिको प्रतिनिधित्व हुन्थ्यो होला भनेर अनुमान चाहिँ गर्न सकिन्छ। त्यो आएर पछि 1910 सालमा जब हाम्रो संहिताबद्ध कानुनको विकासको पहिलो खुड्किला भनौँ, 1910 सालको मुल्की ऐन 5 भागमा बनेको मुल्की ऐनको अदालती बन्दोबस्तको 16 नम्बरमा एउटा त्यो खालको रिप्रेजेन्ट गरिदिने, यो मानिसले मेरो मुद्दाको बारेमा सबै कुरो जानेको छ, यसको कुरा सुनिदिन पाए र मेरो मुद्दामा छलफल गर्दाखेरि यसलाई राखिदिन पाए हुन्थ्यो, साक्षी बगपत्र गर्दाखेरि पनि यसलाई राखिदिन पाए हुन्थ्यो भनेर पक्षले भन्न पाउँथ्यो र त्यो अनुसार कसै न कसैले उसको उपस्थिति हुन सक्ने बन्दोबस्त मुल्की ऐन अदालती बन्दोबस्तको 16 नम्बरमा देखिन्छ। त्यसपछि 2008 सालमा जब प्रधान न्यायालयले काम सुरु गर्यो, प्रधान न्यायालयले काम सुरु गरेर 8 साल साउन 7 गते प्रधान न्यायाधीश हरिप्रसाद प्रधानको नियुक्ति भएपछि यही 16 नम्बर अर्थात् अदालती बन्दोबस्त 16 नम्बरकै आधार लिएर त्यहाँ अदालती अभ्यासमा परेका र रिटायर्ड कर्मचारीहरू अर्थात् सेवानिवृत्त कर्मचारीहरूलाई बहस पैरवी गराउन सुरु गर्ने प्रचलन चाहिँ तत्कालीन प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले गर्नुभएको देखिन्छ। यसैलाई इन्कर्पोरेट गर्दै सर्वोच्च न्यायालय 2013मा वकिलको बन्दोबस्त भएको देखिन्छ। त्यति बेलासम्म, त्यो हुँदासम्म चाहिँ कानुन व्यवसायी भनेर कानुनकै विषय पढेर, कानुनकै विषय अध्ययन गरेर त्यसमा डिग्री लिएर आएका मानिसहरूको खाँचो भएको हुनाले ती अदालतबाट, अदालती अभ्यासमा खारिएका व्यक्तिहरूबाटै सहयोग लिने र तिनैले कानुन व्यवसायीको रूपमा
कार्य गर्ने प्रचलन भइरहेको थियो। तर पछि कानुन कलेज खुल्यो, ल कलेज खुल्यो। ल कलेज खुलिसकेपछि कानुनका स्नातकहरू निस्किन थाले, त्यसको उत्पादन हुन थाल्यो। त्यो उत्पादन हुन थालिसकेपछि अब त्यहाँ उनलाई कसरी चाहिँ नि उनको पेशागत व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा त्यो कानुन व्यवसाय ऐन 2025 चाहिँ जारी भएको देखिन्छ। त्यसपछि विभिन्न उतार चढावका बावजुद कानुन व्यवसायको एउटा तहको र त्यति बेला अझ हामी हेर्ने हो भने 16-17 सालदेखि कानुनी व्यवस्थापनलाई सैद्धान्तिक धरातल दिनको लागि पनि कानुन व्यवसायीहरूको असाध्यै महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ। हेरौँ, हामी 15 सालदेखिको नेपाल कानुन पत्रिकाहरू हेरौँ, 22-23 साल 24 सालसम्म असाध्यै धेरै सैद्धान्तिक कुराहरू, किनभने त्यति बेलासम्म हाम्रो अभ्यास छैन। अभ्यास नभएको हुनाले यो कुरो अभ्यास गराउनको लागि पनि आवश्यक छ भनेर अदालतबाट पनि त्यस्ता फैसलाहरू तयार भएका देखिन्छन्, असाध्यै महत्त्वपूर्ण देखिन्छन्। र त्यसबाट अनि कानुन व्यवसाय ऐन 2025 त्यसकै सिलसिलामा जारी भयो। 25 सालपछि पनि त्यसले 25 वर्ष करिब कानुन व्यवसाय ऐनले नै काम गर्यो र अहिले 2050 जारी भई कायम भइरहेको, हाल प्रचलनमा भइरहेको देखिन्छ। बाहिरतिर हेर्दाखेरि यो अलि धेरै अगाडि रोमन जुरिस सिसेरोको हामी गर्न सक्छौँ। उनलाई करिब विश्वकै प्रथम वकिलको रूपमा मान्यता दिएको छ। एज ए जुरिस्ट हामी उनलाई बुझ्छौँ, उनलाई हामी त्यसरी चिन्छौँ। र बेलायतमा 1327 मा देखिन्छ एडवर्ड तृतीयको पालामा सुरु भएको यो। र त्यति बेला रोमन कानुनको प्रभाव, यहाँहरूलाई थाहा छ, रोमन कानुनको प्रभाव इङ्ग्लिस कानुनमा असाध्यै धेरै नै छ। अहिलेसम्म पनि कतिपय हामी सिद्धान्तहरू ल्याटिन सिद्धान्तकै आधारमा कमन लका कतिपय सिद्धान्तहरू बनेका छन्, त्यसैलाई लिएको छ र त्यसैलाई क्यारी गरिएको छ, त्यसैलाई अगाडि बढाइएको छ। त्यो सिद्धान्तहरू अहिलेसम्म काम गरिरहेका छन्। विशेष गरी कमन ल सिस्टम भएका मुलुकहरूले अझै पनि त्यसलाई अङ्गीकार गरेर रोमन लमा भएका प्रतिपादित भएका सिद्धान्तहरू बमोजिम काम गरिरहेछन्। त्यसरी 1327 मा वकालतको पेशागत भनौँ न, पेशागत हिसाबले चाहिँ इङ्ल्यान्डमा सुरु भएको देखिन्छ। त्यसपछि अन्य मुलुकहरूमा र जहाँ विशेष गरिकन ब्रिटिस उपनिवेशहरू भयो त्यहाँ त्यही खालले त्यसलाई यो पेशालाई व्यवस्थित गर्दै लग्यो, स्थापित गर्दै लग्यो। यसै सन्दर्भमा एउटा बडो रमाइलो कुरो छ। अहिले पनि हामी अद्यापि कानुन व्यवसायीहरूले सेतो सर्ट या कमिज भनौँ, कालो कोट लाउने चलन छ। यसको यहाँहरूलाई पनि थाहा होला, कालो रङले जहिले पनि प्रतिरक्षाको रङ मानिन्छ। कालो रङलाई, कालो र सेतो रङ अन्तर्विरोधी हो। र न्यायसँग संलग्न दुई पक्षबीच न्यायपूर्ण निर्णय निकाल्नको लागि चाहिँ नि कानुन व्यवसायीले काम गर्ने भएको हुनाले यो कालो र सेतो रङको अर्थ चाहिँ नि, कालो र सेतो रङ लाउनुको अर्थ त्यसरी हामी अर्थ लगाइरहेका छौँ। कालो रङ सुरक्षाको प्रतीक पनि मानिन्छ। कालो कोट र सेतो कमिजले वकिलमा अनुशासन कायम गर्ने तथा न्यायप्रति विश्वास जागृत गर्ने, जनतालाई विश्वास दिलाउने आम विश्वास पनि रहेको छ। यसको यो आयो चाहिँ कसरी भन्ने प्रसङ्ग चाहिँ असाध्यै रमाइलो छ। बेलायती अदालतहरूमा यो पेसाको भनौँ न, वकालत पेसाको सुरुवातका दिनहरूमा सुनौलो रातो रङको कपडा र खैरो रङको गाउन लाउने चलन थियो। त्यसपछि सन् 1600 को ताका वकिलहरूको पहिरनमा यो परिवर्तन भएको छ। वकिलले पनि लामो खाले गाउन लगाउन सुरु गरेका छन्। त्यो पहिरनले न्यायाधीशहरूले पनि त्यस्तै खालका गाउनहरू लाउँथे। त्यो पहिरनले वकिल र न्यायाधीशलाई अरू सर्वसाधारण पिपुलभन्दा फरक देखाउने भन्ने
धारणाले त्यो लाउन सुरु गरियो। 1614 मा बेलायती महारानीको मृत्यु भएको बेलामा रानीको मृत्युमा शोक मनाउनको लागि कालो गाउन लगाएर एकै ठाउँमा जम्मा हुनको लागि राजा तत्कालीन राजा विलियम्स थिए, उनले सबै न्यायाधीश वकिलहरूलाई आदेश दिए त्यो मृत्युको समयमा लगाइएको त्यो कालो पहिरन नै त्यसपछि वकिलहरूको आम पहिरन हुन पुग्यो। सुरुमा गाउनको चलन थियो, तर बिस्तारै त्यसलाई कालो कोट र सेतो कमिजको चलन आयो। समय क्रमसँगै कालो कोट र सेतो कमिज वकिलको पर्यायवाची हुन पुगेको देखिन्छ। अब हाम्रैतिर फर्कौँ। कानुन व्यवसाय ऐन 2025 को मुख्य मसौदाकार अर्थात् त्यसको ड्राफ्ट्सम्यान पूर्व प्रधान न्यायाधीश स्वर्गीय विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो। उहाँ तत्कालीन अवस्थामा कानुन मन्त्रालयमा कार्यरत रहनुभएको बेलामा उहाँले यो कानुन व्यवसाय ऐन 2025 को ड्राफ्ट गर्नुभयो। पछि 30 वा 31 सालमा उहाँ अदालतमा सर्वोच्च अदालतमा प्रवेश गर्नुभयो। उहाँले एउटा लेखमा भन्नुभएको छ, असाध्यै त्यो कानुन व्यवसायलाई कसरी हेर्ने र कानुन व्यवसायको त्यो कानुन व्यवसाय ऐन 2025 ड्राफ्ट गर्दाखेरि उहाँले के लिनुभएको थियो त मनमा भनेर भन्दाखेरि उहाँले असाध्यै कानुन व्यवसायको बारेमा असाध्यै ठुलो शब्दहरू राख्नु भएको छ। कानुन व्यवसायहरूमा अध्ययनशीलता, प्राज्ञिकता, प्रखरता, दक्षता र निपुणता नभएसम्म अदालतले इन्साफ दिन सक्दैन भन्ने बलियो विश्वास मैले ल्याएको थिएँ। सर्वोच्च अदालतमा बहस गर्ने कानुन व्यवसायी आधुनिक विधिशास्त्रको ज्ञाता हुन् भन्ने लाग्यो, ज्ञाता हुनुपर्छ भन्ने मलाई लाग्यो। अर्कोतर्फ कानुन व्यवसायहरूको वर्गीकरण, योग्यता, आचरण, अधिकार, कर्तव्यको समुचित व्यवस्था नभइकन कानुन व्यवसायले संस्थागत स्वरूप लिन सक्दैन भन्ने लाग्यो। यिनै मान्यताहरू राखेर कानुन व्यवसायको असाध्यै त्यो माथिल्लो मर्यादा, अध्ययनशीलताको कुराहरू जुन छ, प्राज्ञिकताको कुराहरू जुन छ, दक्षता र निपुणताको जुन कुराहरू छ, त्यसको लागि चाहिँ कानुन आवश्यक छ। त्यही मान्यता राखेर कानुन सुधार आयोगमा तत्कालीन कानुन मन्त्रालयबाट उहाँ कानुन सुधार आयोगमा खटिनु भएको थियो। कानुन सुधार आयोगमा हुँदाखेरि उहाँले यो मसौदा गरेँ। मैले त्यो उसलाई राखेर, त्यो ब्याकग्राउन्डमा, त्यो परिप्रेक्ष्यमा, त्यो मान्यता राखेर मैले यो ड्राफ्ट गरेँ हुँ भनेर उहाँले कतै भन्नुभएको छ। यहाँहरू त्यो हेर्न सक्नुहुन्छ, त्यो आलेख हेर्न सक्नुहुन्छ। केही अदालतबाट भएका, विशेष गरी सर्वोच्च अदालतबाट भएका फैसलाहरूमा पनि कानुन व्यवसायको महत्ता, कानुन व्यवसायमा चाहिने दक्षता र न्याय सम्पादनको लागि भूमिका जस्ता कुराहरू फैसलामा पनि लेखिएका छन्। त्यति बेला एउटा मुद्दा परेको थियो। नेपाल बार एसोसिएसनका तत्कालीन सचिव अधिवक्ता हरिहर दाहाल निवेदक भएको र मनबहादुर गुरुङ समेत प्रत्यर्थी भएको एउटा मुद्दा परेको मुद्दामा केदारनाथ उपाध्याय मान्य न्यायाधीश, तत्कालीन मान्य न्यायाधीश, पछि उहाँ प्रधान न्यायाधीश पनि हुनुभयो। उहाँले एउटा अदालत अवहेलना मुद्दामा उहाँको राय थियो। अदालतमा पर्ने मुद्दा सम्बन्धी विभिन्न विषयको ज्ञानका साथै ती विषय सम्बन्धी कानुनहरूको अद्यावधिक ज्ञान न्याय सम्पादनको लागि अनिवार्य हुन्छ। कानुनमा उच्च शिक्षा प्राप्त गरी निरन्तर अध्ययनशील रहने विद्वान कानुन व्यवसायीहरूले न्याय प्रशासन प्रक्रियामा माउरीले आफ्नो चाकामा मह खोजी गरेर ल्याए जस्तो विवादको विषयवस्तु सम्बन्धमा कानुनको अद्यावधिक ज्ञानको परिपूर्ति गरी न्याय प्रदान गर्न सहयोग पुर्याउँछन् भन्नुमा कुनै अत्युक्ति हुँदैन। यद्यपि कानुन व्यवसायीहरूले आफ्नो कर्तव्य स्वच्छन्द, निर्भीक र निर्वाध रूपले पुरा गर्न नपाउने हो र त्यस्तोमा समेत अदालत चुप लागि बस्ने हो भने विद्वान कानुन व्यवसायीहरूसँग त्यस किसिमको सहयोगको अपेक्षासम्म पनि गर्न सकिँदैन भनेर उहाँले कानुन व्यवसायीहरूको न्याय सम्पादनको क्रममा र अदालतले कसरी हेरेको छ, अदालतले कानुन व्यवसायीहरूलाई कुन स्थानमा राखेको छ, कस्तो भूमिका अपेक्षा गरेको छ भन्ने खालको कुराहरू गरिएको छ। र समग्रमा यी कुराहरू हेर्दा र अहिलेको हाम्रो अनुभवहरूले हेर्दाखेरि वास्तवमा कानुन व्यवसायीहरूको पेसा एउटा बौद्धिक पेसा हो। त्यसैले कानुन व्यवसायीहरूले आफूलाई समानुकूल बौद्धिकरण गर्नुपर्छ, सुदृढ गर्नुपर्छ र आधुनिकीकरण गर्नुपर्ने पनि अत्यन्त जरुरी। यो नै एउटा पेसा हो जहाँ धेरै एरिया, धेरै
क्षेत्रहरू आधुनिक विधिशास्त्र हेर्नै पर्ने, त्यो असाध्यै महत्त्वपूर्ण भयो। धर्मशास्त्रका कुराहरू हेर्नुपर्छ, समाजशास्त्रका कुराहरू हेर्नुपर्छ, मानवीय ज्ञानका कुराहरू हेर्नुपर्छ, कानुनका आधिकारिक पुस्तक लेखहरूको ग्रन्थहरूको अध्ययन असाध्यै निरन्तर भइराख्नुपर्ने र अध्यावधिक भइराख्नुपर्ने, हरेक विषयमा अध्यावधिक भइराख्नुपर्ने त्यो पेशागत प्रकृति छ। त्यस कारण यी पक्षहरू भनौँ, अब अदालती न्याय, कार्यपालिका र व्यवस्थापिक, राजनीतिक, आर्थिक, सामाजिक न्यायसँग पनि अन्याश्रित हुन्छ। त्यस कारण एउटा सक्षम कानुन व्यवसायले यी सबै पक्षहरूको ज्ञान हासिल गर्नुपर्ने पनि आवश्यकता रहन्छ। यो अपरिहार्यता नै। यही सन्दर्भमा मैले वरिष्ठ अधिवक्ता एउटा असाध्यै टावरिङ पर्सनालिटी भएका उहाँ बित्नुभयो, स्वर्गीय कुसुम श्रेष्ठले एउटा सन्दर्भमा प्रस्तुत गर्नुभएको नेपाल बार एसोसिएसनको सम्मेलन 2034मा प्रस्तुत गर्नुभएको एउटा लेखको म सानो उद्धरण गर्न चाहेँ। त्यहाँ उहाँले लेख्नु भएको छ, राष्ट्रको सर्वाङ्गीण विकासमा कानुन व्यवसायको भूमिका भन्ने शीर्षक अन्तर्गत सामाजिक अभियन्ताको रूपमा मौलिक हकको प्रचलन र संरक्षण, स्वतन्त्र न्यायपालिका तथा कानुनी राज्यको प्रतिस्थापना, सामाजिक सुधार आदिको लागि सामाजिक अभियन्ताको रूपमा प्रभावकारी भूमिका खेल्नु वकिलको जिम्मेवारी हो। जनताका राजनीतिक, सामाजिक, आर्थिक वा सांस्कृतिक हकहरूप्रति मुख जनसमुदायलाई जागृत र संस्थागत गर्ने जस्ता कार्यहरूमा संलग्न रहनु वाञ्छनीय मात्र होइन, वकिलहरूको कर्तव्य नै हो। यो असाध्यै मार्मिक भनाइ छ। यो उहाँहरूले जुन किसिमको सङ्घर्ष, अग्रज कानुन व्यवसायीहरूले जुन किसिमको सङ्घर्ष गरेर यो ठाउँमा पुर्याउनु भएको छ, न्यायपालिकालाई स्वतन्त्र बनाउनको लागि जुन उहाँहरूले भूमिका गर्नुभएको छ विभिन्न मुद्दाहरूबाट, तत्कालीन सरकारको एप्रोच जुन थियो त्यसमा असाध्यै प्रतिकूल परिस्थिति न्यायपालिकाको लागि, कानुन व्यवसायीको लागि, स्वयं न्यायकै लागि पनि कतिपय असाध्यै प्रतिकूल अवस्थामा उहाँहरू काँध थाप्नु भएको छ, उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूले यी कुराहरू स्वतन्त्र न्यायपालिका र कानुन राज्यको प्रतिस्थापनाको लागि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यसकारणले उहाँहरूलाई त्यो हाम्रा सामाजिक अभियन्ताको रूपमा जुन हामी अगाडि बढ्न जाँदैछौँ, हामी स्थापित हुन खोज्दैछौँ, त्यसमा यस्ता भनाइहरू, यस्ता उद्गारहरू, उहाँहरूका वरिष्ठहरूका जुन उद्गारहरू छन् त्यसले पक्कै पनि हामीलाई मार्गदर्शन गर्छ। यो कुरोलाई हामीले हृदयङ्गम गर्नुपर्छ। म विभिन्न सन्दर्भमा यहाँहरूसँग कुनै न कुनै विषय लिएर कुरा गर्नेछु। आज चाहिँ म अलिकति एडभोकेसी स्किलको बारेमा, यी मैले पृष्ठभूमिका जुन कुराहरू गरेँ, कसरी हामी यहाँसम्म आइपुगेका छौँ, अहिले हामी कस्तो उसमा छौँ, कस्तो अवस्थामा छौँ, कस्तो जिम्मेवारीमा छौँ, यो कानुन व्यवसायीको प्रभावकारी भूमिका को पृष्ठभूमि के छ भन्ने सन्दर्भमा कुरा गरेँ। यो यहाँहरूको निरन्तर अध्ययनशीलता, निरन्तर विविध विषयहरूमा चासो, तिनका विविध पक्षहरू हेर्ने र केलाउने कला, यस्तो आधारमा यहाँहरूको व्यावसायिकता विकास हुँदै जाने हो। यो सन्दर्भमा म आज अलिकति एडभोकेसी स्किलको बारेमा यहाँहरूसँग कुरा गर्छु। मैले केही टिप्सहरू यहाँहरूलाई अदालत र विशेष गरिकन न्याय प्रशासनको सन्दर्भमा के छ त, कानुन व्यवसायीहरूको भूमिका के हो त, कसरी यो कर्तव्य कसरी निर्वाह हुन्छ भन्ने सन्दर्भलाई जोडेर अलिकति म कुरा गर्नेछु। यसको उच्च स्तर कायम गर्नको लागि कानुन व्यवसायीहरूको असाध्यै महत्त्वपूर्ण भूमिका छ। यहाँले त्यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने क्रममा यहाँहरूको प्रवेश, अदालतमा प्रवेशदेखि लिएर अदालतमा कुरा राख्नेदेखि लिएर, आफ्ना कुराहरू पक्षका तर्फबाट कुरा राख्नेदेखि लिएर, त्यसलाई निष्कर्षमा पुर्याउनेदेखि लिएर के हुनसक्छ, यहाँहरूको भूमिका कस्तो प्रकारको चाहिँ हुनसक्छ भन्ने सन्दर्भमा म कुरा गर्नेछु। अदालत प्रवेश गर्नु कुनै विषयमा यहाँहरू निवेदक पक्षबाट, वादी पक्षबाट रहन सक्नुहुन्छ, प्रतिवादी पक्षबाट रहन सक्नुहुन्छ, विपक्षीहरू तर्फबाट रहन सक्नुहुन्छ, जुनसुकै कुरा रहन सक्नुहुन्छ। अदालतमा जानुभन्दा अगाडि
के चाहिँ भन्छु म अदालतमा गएर के चाहिँ भन्छु भन्ने कुरोमा चाहिँ असाध्यै चिन्तनशील हुनुपर्छ। मैले के राख्छु र अदालतबाट मैले के चाहन्छु भन्ने कुरोमा क्लियर हुनुपर्छ। त्यो कुरा राख्दाखेरि मेरा आधारहरू के हुन्छन् अर्थात् ग्राउन्ड्सहरू के हुन्छन् भन्ने कुरो चाहिँ नि मा क्लियर हुनुपर्छ। मेरो सोचाइ त्योतर्फ हुनुपर्छ सबभन्दा पहिलो कुरो। त्यसको लागि तयारी यो अलि पछि यहाँहरूको त्यो अनुभवहरू खारिँदै गइसकेपछि पनि त्यो तयारीको चरण, त्यो तयारीको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ भने सुरुवातका दिनहरूमा त यसले असाध्यै धेरै चिन्तनशीलता, असाध्यै धेरै अध्ययन, असाध्यै धेरै त्यो विषयवस्तुबारे जानकारी, त्यो विषयवस्तुको सन्दर्भमा कति कुराहरू छन् र कहाँ छन् भन्ने कुराको अनुसन्धान यहाँहरूले गर्नुपर्ने हुन्छ। कसरी राख्नुहुन्छ, कसरी राख्छु भन्ने कुरो पनि तयारी गर्नुपर्छ। कुन बुँदाहरूमा मेरा आधारहरू छन्, कुन बुँदाहरू मेरा हकमा असाध्यै महत्त्वपूर्ण छन् भन्ने कुरालाई प्रष्टसँग संक्षिप्त भनेर यति संक्षिप्त होइन कि कम्युनिकेटै हुन नसकोस्, त्यो संक्षिप्तता पनि होइन, तर यति लामो पनि होइन, यति त्यसलाई विस्तृत पनि होइन जसले चाहिँ तपाईँको मान्छेलाई सुन्न नै त्यो संयमता अर्थात् प्यासेन्स नै नहुने गरिकन गऱ्यो भने त्यो पनि प्रत्युत्पादक हुनसक्छ। त्यसैले यो तयारी कुन बुँदाहरूमा म आधारित हुन्छु, कुन बुँदालाई मैले कसरी क्लियरली अर्थात् स्पष्टतापूर्वक राख्न सक्छु भन्ने कुरोमा पनि हामी प्रिपेयर हुनुपर्छ। यो सँगसँगै 2-3वटा असाध्यै महत्त्वपूर्ण कुराहरू छन्, जस्तो प्रमाण कानुन सम्बन्धी कुराहरू। त्यो चाहिँ यति धेरै प्रिपरेसन, यति धेरै तयारी चाहिन्छ। त्यो प्रमाणका कुराहरू कुनै पनि स्टेजमा त्यो अदालतबाट बेन्चबाट सोधिन सक्छ, इजलासबाट सोधिन सक्छ, तपाईँको अर्को पक्षले उठाउन सक्छ र सन्दर्भ तपाईँले नै पनि कहिलेकाहीँ भनिराख्नुपर्ने हुन्छ। प्रमाण कानुनको प्रमाण लिन हुने, प्रमाण लिन नहुने, विबन्धन लाग्ने, अदालतले नोटिसमा राख्नुपर्ने, न्यायिक जानकारीमा जुडिसियल नोटिसमा राख्नुपर्ने र प्रमाणका सन्दर्भमा भएका ती प्रमाणहरू मेरो पक्षमा भएका प्रमाणहरू बलिया छन्, अर्को पक्षमा भएका प्रमाणहरू कमजोर छन् भनेर देखाउनुपर्छ। किनभने मुद्दाको निर्णयमा पुग्ने भनेको महत्त्वपूर्ण कुरा भनेको प्रमाण नै हो। र 2-3वटा कुरो मेरो सल्लाह यहाँहरूलाई सल्लाह के हो भने प्रमाण कानुनको बारेमा यहाँहरूले अद्योपान्त अध्ययन गरौँ, त्यसलाई विभिन्न दृष्टिकोणहरूबाट हेरौँ। हरेक विषयलाई प्रमाण लिन हुने कुराहरू, प्रमाण लिन नहुने कुराहरू, अनुमान गर्न हुने कुराहरू, अनुमान गर्न नहुने कुराहरू, अनि राय लिन हुने कुराहरू, राय लिन नहुने कुराहरू, प्रमाण लाग्ने कथनहरू, प्रमाण नलाग्ने कथनहरू, यी यस्ता कुराहरू चाहिँ यहाँहरूले साङ्गोपाङ्ग हेरिराख्ने, त्यसको अध्यावधिक भइराख्ने, त्यसका बारेमा विशेष गरिकन प्रमाण कानुन भएका विकसित मुलुकहरूका हामी गर्न सक्छौँ। भारतको अभ्यासहरूलाई हामीले लिन सक्छौँ, इङ्ल्यान्डका अभ्यासहरूलाई लिन सक्छौँ, हामीले अमेरिकाका अभ्यासहरूलाई लिन सक्छौँ। तिनमा भएका व्यवस्थाहरू र त्यहाँका अदालतले गरेका व्याख्याहरू त्यो सन्दर्भमा, किनभने प्रमाण कानुनको करिब संसारभरि एउटै नेचर छ, एउटै प्रकृतिका छन्। कुन कुरा लिन हुन्छ, कुन कुरा लिन हुँदैन, कुन कुराको प्रमाणको स्तर कस्तो हुन्छ, कुन प्रमाण बलियो हो, कुन प्रमाण कमजोर हो भन्ने जस्ता कुराहरू करिब संसारभरि विशेष गरी अब अन्तको नभने पनि हामीले कमन ल या एडभर्सरी सिस्टम भएका मुलुकहरूको कानुन र तिनका व्याख्याहरूमा हामी जहिले पनि अध्यावधिक रहनुपर्छ। त्यसका साथसाथै अदालतका प्रोसिड्युरल कार्यविधि कानुनहरू, किनभने ती हरेक चरणमा ती काम लाग्ने हुन्छन्, हरेक चरणमा तिनको उद्धरण गर्नुपर्ने हुन्छ, हरेक चरणमा हामीले चाहिँ ती कुराहरू, यो
यो कार्यविधिगत कुराहरू हाम्रो सन्दर्भमा लागू हुन्छ या हुँदैन भन्ने कुराहरू हामीले देखाउनुपर्छ। यो कार्यविधि कानुन मेरो हकमा लागू हुन्छ, यो कार्यविधि कानुन विपक्षीको हकमा लागू हुन्छ भन्ने कुराहरू हामीले पटक पटक भन्नुपर्ने हुन्छ। त्यसैले कार्यविधि कानुन सन्दर्भमा अरू सार्वभौम कानुनका कुराहरू जानकारी राख्ने त्यो त अनिवार्य नै हो। त्यसका बारेमा पढ्ने, अध्ययन गर्ने, त्यसमा अपडेट हुने कुराहरू त छँदैछन्। विशेष गरिकन सबैभन्दा महत्त्वपूर्ण चाहिँ कार्यविधिगत कानुनहरूमा चाहिँ असाध्यै महत्त्वपूर्ण रूपमा यहाँहरूको अध्ययनको आवश्यकता हुन्छ। त्यो तिनले मुद्दाको स्वरूप प्रकृति फरक पार्न सक्छन्। कहिलेकाहीँ बेन्चले यो कुरोको प्रमाण छ भनेको कुरालाई कानुन व्यवसायीहरूको तर्कले यो प्रमाण त असाध्यै फितलो रहेछ, प्रमाण त यो पो चाहिँ बलियो रहेछ, अर्थात् यो पो स्ट्रङ रहेछ भनेर पार्नुपर्ने अवस्था हुनसक्छ। त्यस कारणले यसको सन्दर्भमा मेरो यहाँहरूसँग आशय के हो भने एभिडेन्स एक्ट हाम्रो जुन छ प्रमाण ऐन भनौँ, प्रमाण ऐन सँगसँगै त्यसमा भएका व्याख्याहरू, प्रमाण ऐनका विभिन्न उसमा भएका विभिन्न जुरिस्डिक्सनमा भएका विभिन्न मुलुकमा भएका व्याख्याहरूका सन्दर्भ पनि असाध्यै महत्त्वपूर्ण छन्। त्यस कारण कार्यविधि कानुन कोर्टका प्रोसिड्युरहरूका कुराहरूलाई चाहिँ हामीले जहिले पनि असाध्यै प्रिपेयर्ड भएर रहनुपर्ने हुन्छ। अब हामी कोर्टरुम पस्दैछौँ, यी कुराहरू अगाडि हाम्रो ब्याकअपमा भनौँ न हामीले राखेका छौँ, हाम्रो अध्ययनमा छ भनेपछि हामीलाई त्यसै पनि अलिकति हामी कन्फिडेन्स हुन्छौँ र हामी कोर्टरुममा पस्छौँ। कोर्टरुममा पस्दाखेरि कोर्टरुम जहिले पनि हामीले फ्यामिलियर मान्न पर्छ। अर्थात् कोर्टरुमको जुन फिजिकल सराउन्ड्स छ हैन, त्यसलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौँ। हामीले बोलेका कुराहरू चाहिँ इजलासमा सुनिराखिया छ कि छैन, इजलासको जुन किसिमको स्ट्रक्चर छ सुनिराखिया छ कि छैन, हामीले बोलेका कुराहरू क्लियर छन् कि छैनन् भन्ने कुराहरू जहिले पनि हामीले याद गर्नुपर्छ। र जहिले पनि हामीले भन्दाखेरि एकदमै क्लियर, हामी सानो आवाजमा त्यो चबाएर कुरा गऱ्यौँ भने कहिलेकाहीँ त्यो कम्युनिकेट नहुन सक्छ। त्यस कारणले कन्फिडेन्स भएर र हाम्रा कुराहरू क्लियरली अडिबल हुनु पऱ्यो, सुनिनु पऱ्यो। यो एउटा महत्त्वपूर्ण कुरा छ। अदालतमा पस्दैछौँ, हामीलाई यो कुरा भनिराख्नु पर्दैन वास्तवमा, किनभने अदालतसँग हामी न्यायको याचनाको लागि आएका हुन्छौँ भने त्यसलाई जहिले पनि हामीले सम्मान, कोर्टलाई उपयुक्त सम्मान, उचित सम्मान दिनुपर्छ। त्यस कारणले त्यो जुन भाषा हामी त्यहाँ प्रयोग गर्छौँ त्यो भाषा अदालती अभ्यासमा मानिएको सम्मानजनक भाषा, मर्यादित भाषा हामीले जहिले पनि त्यो प्रयोग गर्नुपर्छ। हामी कानुनको आधारमा हामी कोर्टमा प्रवेश गर्दैछौँ, हामी एज ए लयर, एज ए कानुन व्यवसायी हाम्रो कानुनप्रति दायित्व छ। हामी कानुनप्रति सचेत रहनुपर्छ। हामी अदालतलाई सहयोग गर्न गइरहेछौँ भन्ने कुरो कहिले बिर्सिनुहुन्न। त्यसको सन्दर्भमा भइरहेका कानुनी सिद्धान्तहरू, कानुनी व्याख्याहरू, त्यो प्रकृतिका मुद्दाहरूमा कुन कानुन प्रिभेल गर्छ, कुन कानुनले न्यायमा पुर्याउँछ र त्यस्ता विवादमा कुन खालका कानुनी सिद्धान्तहरू लागू हुन्छन्, आकर्षित हुन्छन् भन्ने जस्ता कुराहरूमा हामीले अदालतलाई
सहयोग गर्ने हो भन्ने कुरो हामीले जहिले पनि हाम्रो दिमागमा राखिराख्नुपर्छ। मैले अघि पनि भने हामीले कार्यविधि कानुन, किनभने कार्यविधि कानुनका असाध्यै महत्त्वपूर्ण पक्षहरू छन् जसले न्याय दिने मात्रै होइन, न्यायमा पुग्ने मात्रै होइन, न्याय गरे जस्तो देखिने, न्याय गर्ने मात्रै होइन कि न्याय गरे जस्तो देखिने जुन सिद्धान्त छ, त्यो सिद्धान्तलाई कार्यान्वयन गर्न सहयोग गर्दछ। त्यसकारणले त्यो कार्यविधि कानुनको पाटो हामीले असाध्यै महत्त्वपूर्ण रूपमा हामीले आत्मसात गर्नुपर्छ, त्यसलाई अध्ययन गर्नुपर्छ। साथसाथै जुन कोर्टमा गइरहेछौँ, जुन तहको कोर्टमा गइरहेछौँ, त्यो कोर्टका रुल्सहरू, प्रोसिड्युरल पार्टमा हुन्छ रुल्सहरू, त्यो प्रोसिड्युरल पार्ट त्यो कोर्टसँग सम्बन्धित के छन् त, र यहाँ त्यो खालको हामी जुन विवादमा प्रतिनिधित्व गर्न गइरहेछौँ, ती प्रतिनिधित्व गर्ने कुरामा ती रुल्सहरू, सम्बन्धित अदालतका नियमहरूले काहीँ केही बाधा, अवरोध, सहयोग जस्ता कुराहरू गरिरहेका छन् कि छैनन् भन्ने कुरा पनि हामीले उत्तिकै ख्याल राख्नुपर्ने हुन्छ। अब कहिलेकाहीँ कानुन व्यवसायी, त्यसमा पनि सुरुका र नवोदित कानुन व्यवसायीहरूको लागि कतिपय विषयहरू धेरै फेमिलियर नहुन सक्छन्, धेरै जानकारी नहुन सक्छन्, धेरै त्यस विषयका विविध पक्षहरूलाई नबुझिएको हुनसक्छ। त्यस्तो अवस्थामा बुझेको जस्तो गरेर अदालत प्रवेश गर्नु भनेको अर्को एउटा दुर्घटना निम्त्याउनु हुनसक्छ। त्यसमा दुर्घटना निम्तिन सक्छ, क्लाइन्टले ठुलो अन्याय बेहोर्नुपर्ने हुनसक्छ, क्लाइन्टलाई ठुलो मर्का, कहिलेकाहीँ भन्छौँ नि हामी इरेपेरेबल लस, अपूर्णीय क्षति हुनसक्ने अवस्थाहरू हुनसक्छ। त्यसका साथसाथै त्यो क्षतिको कहिलेकाहीँ हामी दायित्व बेहोर्नुपर्ने हुनसक्छ। त्यस कारणले त्यस्ता जुन विषयवस्तुमा आफू फेमिलियर छैन या आफूले त्यसलाई त्यसका पक्षहरू, विविध पक्षहरूबारे बुझिएको छैन भने त्यो विषयवस्तुसँग, त्यो विषयवस्तुमा का विविध पक्षहरूसँग परिचित, अनुभवी, त्यसै बारेमा दक्षता हासिल गरेका विज्ञहरूको हुनसक्छ, अग्रज कानुन व्यवसायीहरू हुनसक्छ। त्यस्ता व्यक्तिहरूसँगको सल्लाह लिनु असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यसले दुर्घटना हुन दिनबाट जोगाउन सक्छ। कहिलेकाहीँ हामी नजानेर पनि त्यो विषयलाई हामीले अदालत प्रवेश गरायौँ, अदालत लिएर गयौँ, हाम्रा त्यसका विविध पक्षहरूमा हामीलाई जानकारी छैन, तथापि हामी अदालतमा प्रतिनिधित्व गर्न गयौँ भने त्यसले हाम्रो क्यारियरलाई, पक्षलाई मर्का पर्ने आफ्नो ठाउँमा छँदैछ। मैले अघि नै पनि यहाँसँग अगाडि भने आफ्नै क्यारियरलाई पनि असर पर्ने हुनसक्छ। यो कानुन व्यवसायको कारणले यसरी मुद्दाको अन्त्य भयो भन्ने खालको जुन त्यो सहनु पर्यो, त्यो आक्षेप सहनु पर्यो भने कानुन व्यवसायलाई त्योभन्दा ठुलो दुर्भाग्य केही हुँदैन। त्यस कारणले स्योर हौँ, त्यो विषयका विविध पक्षहरूसँग आफू फेमिलियर छैन भने त्यसका विज्ञहरूसँग सल्लाह लिउँ या विज्ञहरूका पठाउने
यो विषयवस्तुमा फलानु बिके हुनुहुन्छ भनेर 2-4 जना 5 जनाको नाम एउटै एकैजनाको मात्र पठाउने भन्ने कुरो त्यति राम्रो मानिँदैन। फलाना कहीँ जानु भन्ने राम्रो मानिँदैन। यद्यपि अब अभ्यासमा ती कुराहरू पनि होलान्। हामी त्यो पाटोमा बसेको हुनाले त्यो पाटोको बारेमा धेरै भन्न सकिँदैन। त्यसबारे उहाँहरूकै पाटोबाट आयो भने अलि सजिलो होला। तर हामीलाई के लाग्छ भने 2-4-5 जनाको नाम लिएर ल यसमध्ये सबैजना राम्रो हुनुहुन्छ त्यो उहाँ जान सक्नुहुन्छ भनेर भन्न पनि सकिन्छ वा आफूले उहाँ कहाँ पुर्याउन पनि सकिन्छ। अब कहिलेकाहीँ हामी कुन व्याख्या जसलाई हामी नजिर भन्छौँ सर्वोच्च अदालतबाटै हायर कोर्टबाट प्रतिपादित सिद्धान्तहरू हुन्छ। ती सिद्धान्तहरू कहिलेकाहीँ एक आपसमा ओभरल्यापिङ भएको जस्तो पनि लाग्न सक्छ हामीले सरसर्ती हेर्दा। कहिलेकाहीँ त्यसले एक नजिरले अर्कोलाई काटेको भन्ने पनि हुनसक्छ। त्यसका सन्दर्भमा विविध व्याख्याहरू छन्। नजिरका सन्दर्भमा नजिर कस्तो नजिरलाई नजिर भन्नेदेखि लिएर कस्तो नजिरका बिचमा रुलिङ बाजिएको त्यो यो नजिर र यो नजिर बाजिएको भन्ने त्यसका आधारहरू के हुन् भन्ने जस्ता कुराहरूको महत्त्वपूर्ण अध्ययनको आवश्यक हुन्छ। किनभने त्यसका अतिरिक्त किनभने त्यो नजिर नहुन सक्छ। हरेक नेपाल कानुन पत्रिकामा प्रकाशित निर्णयहरू नजिर होइनन्। यसका सन्दर्भमा म फेरि अर्को उसमा कुरा गरौँला। नजिर भने के हो त, कहाँ हो त यो नजिर बन्ने कुरो या नजिर बनाउने कुरो या नजिर भनेर जसलाई हामी बोलचालको भाषामा भन्छौँ ती सबै नजिर हुन् त भनेर भन्दाखेरि ती होइनन्। म त्यसबारेमा अलि डिटेल कुरा गरौँला। सर्वोच्च अदालतले पनि एउटा मुद्दामा भनेको छ नजिर चाहिँ यो हो है। त्यहाँ रुलिङ बाजिएको कुराहरू त्यसका तथ्यगत प्रश्नहरू हुन सक्छन्। त्यसमा उठेका विवादका विषयवस्तु हुन सक्छन्, प्रश्न हुन सक्छन्, कानुनी प्रश्नहरू हुन सक्छन् भने चाहिँ नि त्यो कुराहरूलाई गरेर हामी कुन नजिर, कुन सिद्धान्त, कुन व्याख्यामा हामी आधारित छौँ, हाम्रो पक्षको तर्फबाट भन्दा हामी कुन व्याख्यालाई हामीले अदालतलाई कन्भिन्स गर्न खोज्या हो त, यो व्याख्या चाहिँ हाम्रो हकमा, यो व्याख्या र यो विवादमा यो आकर्षित हुन्छ भनेर भन्न खोज्या हो, त्यसको चाहिँ साङ्गोपाङ्ग कहिलेकाहीँ त्यो सिद्धान्त पेश भए हुन्छ। त्यो सिद्धान्त पूर्ण इजलासबाट कहिलेकाहीँ ओभररुल भइसकेको हुन्छ। भनेपछि त्यसका सन्दर्भमा, त्यसका फ्याक्ट्सका सन्दर्भमा हामीले जुन विवाद लिएर गइरहेका छौँ त्यो विवादको फ्याक्ट्सका रिलेभेन्सीको सन्दर्भमा हामीले असाध्यै महत्त्वपूर्ण ख्याल राख्नुपर्ने हुन्छ। र कहिलेकाहीँ एकदमै फ्ल्याटली हामीले सुनेका छौँ, फ्ल्याटली यो तथ्य भएको उसमा चाहिँ यो नजिर आकर्षितै नहुने नजिर ल्याएर के भन्न खोज्नु भयो भन्ने जस्ता प्रश्नहरू पनि तेर्सिन्छन्। त्यस कारणले त्यसमा भएका अन्तर्निहित विषयवस्तुहरू, त्यसका तथ्यगत उयोहरू र त्यसमा कुन कानुनको व्याख्याको सन्दर्भबाट कुरा भइरहेछ, कुन कानुन व्याख्याको सन्दर्भबाट त्यहाँ निष्कर्षमा पुगिएको छ भन्ने जस्ता कुराहरू पनि असाध्यै महत्त्वपूर्ण हुनाले हामीले जहिले पनि त्यो रिलाइ भएको हामी जुनमा आधारित, हामी जुनमा टेकिरहेका छौँ, जुन सिद्धान्तमा टेकिरहेका छौँ त्यो सिद्धान्तको सन्दर्भमा महत्त्वपूर्ण कुरो त के हुन्छ भने त्यस्तै लाग्ने र हाम्रो विपरीतमा हुन सक्छ भन्ने लाग्ने नजिरहरूलाई पनि यी नजिरहरू यस कारणले
चाहिँ यहाँ यो लाग्दैन, यो चाहिँ लाग्छ, यो चाहिँ आकर्षित हुन्छ प्रस्तुत विवादमा, यो चाहिँ हो है, यसको प्रामाणिक सिद्धान्त या प्रामाणिक व्याख्या त यो पो हो त भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यस कारण त्यो सँगसँगै त्यस प्रकृतिका नजिरहरूको पनि हामीले असाध्यै अध्ययन गर्नुपर्ने हुन्छ। र अर्को, जहिले पनि हामी विचार गरौँ, जहिले पनि हामीले फ्याक्टका सन्दर्भमा, कानुनका सन्दर्भमा, किनभने हामी न्यायका लागि हौँ। अदालतको न्याय गर्ने काम अदालतको हो। अदालतलाई न्याय गर्नको लागि सहयोग गर्न सहयोगी स्वरूप हामी गएका हौँ। त्यस कारणले सहयोग गर्दाखेरि मिसलिड गर्ने, मिसगाइड गर्ने, फ्याक्ट्सहरू गलत प्रस्तुति गर्ने, कानुनका व्याख्याहरू भएका, ओभररुल भएका सिद्धान्तहरू भन्ने, संशोधित भएका कानुनहरू भन्ने, यस्तो काम चाहिँ कानुन व्यवसायबाट हुनु हुँदैन। यस्तो काम कानुन व्यवसायले गर्न हुँदैन। आचार संहिताका बारेमा पनि म अर्को सन्दर्भमा यहाँहरूसँग कुरा गर्नेछु, त्यसबाट पनि अलिकति क्लियर हुनेछ भने चाहिँ यो सेसनको लागि यहाँहरूलाई यति कुरा म राख्छु। आगामी सेसनमा म आगामी विषयहरूमा फेरि पनि कुरा गर्नेछु।